सबै साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ साथीहरू। प्रतिनिधिमूलक समस्याहरू र प्रतिनिधिमूलक विचारहरू आइसकेका छन्। सबै साथीहरूले नबोले पनि ती विभिन्न क्षेत्रको प्रतिनिधित्व हुने गरी, विभिन्न क्षेत्रका समस्याहरूको प्रतिनिधित्व हुने गरी र विभिन्न क्षेत्रका विचारहरूको प्रतिनिधित्व हुने गरी विषयहरू आएका छन्। विभिन्न सङ्घ संस्थाका अध्यक्ष वा प्रतिनिधि वा यस क्षेत्रका प्रतिनिधि साथीहरू प्रतिनिधिमूलक विचारहरू सविस्तार राख्नुहुन्छ। त्यसमा समस्याहरू छन्, मागहरू छन् र सरकारले गर्नुपर्ने कामहरूको सन्दर्भमा एक ढङ्गले भन्ने हो भने कतिपय कुराहरू नयाँ अवलम्बन गर्नुपर्ने उपाय र सुझावहरूको रूपमा पनि आएका छन् र धेरै उपयोगी छ। त्यसकारण कोही साथीले बोल्न नपाउनु भए पनि खासै कुरा छुटे जस्तो मलाई लाग्दैन, कुराहरू आएका छन्। आज म धेरै कुराहरू सविस्तार पनि राख्नेवाला छैन। फेरि मलाई डर लागिरहेको छ, यति धेरै कुराहरू उठेका छन्, तिनीहरूको सम्बोधन गर्ने हो भने त धेरै समय लाग्छ। त्यसकारण म संक्षिप्तमा मात्रै जान चाहन्छु, धेरै संक्षिप्त। पहिलो कुरा, दिन सक्ने देश, हुनै नपर्ने देश, तर यथार्थमा के गरिब छ। गरिब हुनै नसक्ने देश हो, गरिब हुनै नपर्ने, तर शासकीय अव्यवस्था वा जनतालाई विकासमा सरकारले मार्गदर्शन गर्न नसक्ने, सङ्गठित ढङ्गले परिचालन गर्न नसक्ने, सही नीतिहरू निर्धारण गरेर त्यस बाटोमा अगाडि बढ्न नसक्ने र विभिन्न क्षेत्रका नीतिहरूमा गम्भीर त्रुटिहरू रहन्, व्यवहारहरूमा गम्भीर त्रुटिहरू रहन्, जस्ता कारणहरूले आर्थिक उन्नति हुन सकेन, देशले विकास गर्न सकेन, समृद्धि हासिल गर्न सकेन। आज हामी त्यस स्थितिलाई सम्पूर्ण रूपमा बदल्ने र छोटो अवधिभित्र निकट भविष्यमा देशको आर्थिक पहिचान बदल्ने त्यस सङ्कल्पका साथ आज हामी यहाँ लगाएका छौँ। निकट भविष्यमा हामी देशको आर्थिक परिचय बदल्न चाहन्छौँ। यसै त हाम्रो देश एलडिसीबाट डेभलपिङका लागि सिफारिस भएको छ, अथवा अब हामी एलडिसी भइरहेका छैनौँ। अब हामी त्यसबाट अपग्रेड भएका छौँ। सिफारिस हुनुको अर्थ त्यो अपग्रेड विधिवत तिमीहरू भयो भन्नु बेग्लै कुरा होला, तर सिफारिस भइसकेको छ। अर्थात् हामीले यो छोटो अवधिमा ठुलै प्रगति गरेका छौँ। हामी विभिन्न ढङ्गले नयाँ एरामा प्रवेश गरेका छौँ। विभिन्न क्षेत्रमा, पूर्वाधार विकासको क्षेत्रमा मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। पूर्वाधार विकासको क्षेत्रमा हामीले यी विगत 3 वर्षमा मात्रै जे काम गरेका छौँ त्यो अभूतपूर्व र असाधारण छ। अरू शिक्षाका क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, थुप्रै क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा होस्, बाटाका क्षेत्रमा होस्, पुलका क्षेत्रमा होस्, यदि कनेक्टिभिटी नै छैन भने हामी उत्पादन गरेर पनि मार्केटसम्म पुर्याउन सक्दैनौँ। निर्यात योग्य वस्तु उत्पादन गऱ्यौँ भने पनि पठाउने बाटो र साधन, माध्यम र साधन छैन भने त्यो पनि काम लाग्दैन। त्यसर्थ हामीले
यस पक्षमा पूर्वाधार विकासका पक्षमा बाटाघाटा, यातायात, एयरपोर्ट, कहीँ केबल कार, कहीँ अरू प्रकारका साधनहरू, र यसमा हामी रूपान्तरण गरिरहेका छौँ। अहिले पनि इलेक्ट्रिक बस खरिदका लागि टेन्डर हुने सिलसिला जारी छ। हामी अब आधुनिकतातर्फ जाँदैछौँ। आधुनिक नेपाल, यो पुरानो नेपाल हो। मैले त्यसमा नारा दिएको छु कि इतिहास झल्कने, आधुनिकता टल्कने। मैले हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक बनाउने सन्दर्भमा निर्देशन दिँदाखेरि भनेको थिएँ कि त्यसमा हाम्रो इतिहास झल्किनुपर्छ र आधुनिकता पनि टल्किनुपर्छ। आधुनिकता टल्काउने नाउँमा हामी हाम्रा इतिहासलाई भुल्न सक्दैनौँ। हाम्रो इतिहासको संरक्षणका नाउँमा आधुनिकतातिर नगइकन फेरि ती जगडिएर बस्छ। त्यसकारण हामी गौरवपूर्ण इतिहासलाई सम्झन्छौँ, त्यसलाई कायम राख्छौँ, तर परिवर्तन गर्दै अगाडि बढ्छौँ, गतिसाथ अगाडि बढ्छौँ। हाम्रो नीति त्यो हो कि हामी इतिहास पनि हाम्रो कामहरूमा झल्किन्छ र आधुनिकता पनि झल्किन्छ। अहिले यति बेला हामीले यदि कोभिड नभएको भए हामीले टुरिज्मको सेक्टरमा के गरिसकेका हुन्थ्यौँ 2020मा म नभएका कुराको हाइपोथेटिकल चर्चा गर्न चाहन्छु। तर हामीले केही गरिसकेका हुन्थ्यौँ अहिलेसम्म टुरिज्मको सेक्टर। तर अनफर्चुनेटली हाम्रा होटल बन्द भए, हाम्रा रेस्टुरेन्ट बन्द भए, घर घरमा मान्छे बन्द भएपछि, प्लेन हवाई उडान बन्द भएपछि, एयरपोर्टमा झार फलाएपछि अब हामीले टुरिज्मको पुस्ने मान्छे पनि, त्यहाँ अलिकति सरसफाइ गर्ने मान्छे पनि नपाउने अवस्था छ। त्यस स्थितिमा हामी सर्भाइभ गऱ्यौँ र धेरै क्षति हुन नदिकन, कम्पेरिटिभली हामी कुरा गर्न सक्छौँ, हामीले दुनियाँको तुलनामा धेरै क्षति हुन नदिकन आफूलाई क्षतिबाट जोगाएका छौँ। अघि साथीहरूले राख्नुभएको थियो कि हामीले होमियोपेथिक एक सेक्टरबाट एक थरी साथीहरूले होमियोपेथिक गर्नुभयो होला, अर्को थरीले आयुर्वेदिक गर्नुभयो होला, अर्को थरीले प्राकृतिक गर्नुभयो होला, अर्को थरीले अर्को चिज गर्नुभयो होला। हाम्रा ट्रेडिसनल मेडिसिनका पक्षहरू हाम्रो भाग छ। हामी एउटा मात्रै पक्षमा एलोपेथिक औषधिको मात्रै भर परेका भए पनि हामी यति कम क्षतिमा यसलाई कन्ट्रोल गर्न सक्छौँ। हामी मल्टिपल वेबाट हामीले साइकियाट्रिक डक्टरहरूको भेला गरेनौँ कि आयुर्वेदिक डक्टरहरूको, होमियोपेथिक डक्टरहरूको, प्राकृतिक चिकित्सावाला डक्टरहरूको अनेक भेलाहरू हामीले र कसरी जनचेतना जगाउनु त्यसका लागि काम गर्यौँ। र जनचेतना वास्तवमै जागेको छ र हामीले नेपालीहरूको जस्तो हाम्रो स्वास्थ्य नीतिको मूल आधार, मूल स्वास्थ्य नीति के हो भन्दा हामीले स्वस्थ अथवा निरोगी नेपाल, निरोगी भएपछि बुढौतीमा जानु पर्ला, प्रेग्नेन्सीमा जानु पर्ला हस्पिटल, कुनै ट्रमाको स्थितिमा आकस्मिक दुर्घटनाजन्य कुराहरूमा जानु पर्ला, नत्र भने वर्ष जवान र उमेरका मान्छे ज्येष्ठ नागरिक हुँदासम्म पछिसम्म पनि हस्पिटल जानै नपर्छ। हामी त्यस दिशामा अवेरनेस, हाम्रा हेबिट्स, अरू कुराहरूमा पनि जाँदैछौँ। अथवा समाज परिवर्तनलाई हामीले एउटा क्षेत्रबाट एकाङ्गी रूपमा अलिक झपक्क धान फल्यो भने पुग्छ भन्ने हाम्रो मान्यता छ। ठुला मकैका घोगा, धेरैवटा घोगा एउटा बोटमा फल्यो भने पुग्छ भन्ने हामी छैन। उद्योग फस्टायो भने मात्रै पनि पुग्छ भन्ने हामी छैन। पर्यटन फस्टायो भने त्यसमा मात्रै पनि पुग्छ भन्ने छैन। विद्युत प्रशस्त निकाल्यौँ भने पनि त्यसले मात्रै पुग्छ भन्ने छैन। हामी होलिस्टिक एप्रोचका साथ सम्पूर्ण पक्षहरूको विकास र उत्थान, समग्र पक्षहरूको परिवर्तन, रूपान्तरण र अग्रगति, हामी ती नीतिहरूका साथ जाँदैछौँ। केरियाजीले राख्नुभयो
दुगडजीले अलिकति त्यसमा जवाफ पनि दिनुभयो। जुन ठाउँमा गयो त्यही अनुसारको कुरा गर्छ। अब व्यापारीसँग गएर के कुरा गर्ने, उद्यमीसँग गएर के कुरा गर्ने, उद्योग व्यापारकै कुरा गर्नुपर्छ। अब यहाँ कृषिका कुरा धेरै गरेर त फाइदा छैन। यहाँ त उद्योगका कुरा गर्नु, उद्योग कृषिका कुरा गर्ने हो भने पनि कृषि आधारित उद्योग, कृषिको बाई प्रोडक्टको रूपमा आउने उद्योग, प्रशोधनका उद्योगहरू, क्यानिङ उद्योगहरू अथवा अरू प्याकेटिङका इन्डस्ट्रिजहरू अथवा प्रशोधनका कुराहरू कृषिजन्य उपयोगसँग सम्बन्धित भए पनि उद्योगसँग सम्बन्धित भएर कुरा गर्नुपर्ने हो। त्यसलाई या त त्यसलाई निर्यातसँग सम्बन्धित बनाएर कुरा गर्नुपर्छ। त्यस कारण यो स्वाभाविकै हो। यो जहाँ पुगिन्छ त्यही अनुसार। अझ मेरो त के भने जुन मञ्च छ त्यस मञ्चमा त्यसमा कन्फाइन भएर कुरा गर्छु। मेरो हालत त्यही हो। एउटा विषयमा कुरा गर्दैछ, मेरा विरोधीहरूको कुरा गरेर मेरा विरोधीले हैरान पार्यो भनेर के हो? तपाईँलाई के मतलब छ? तपाईँलाई आफ्ना समस्या र त्यसको समाधानसँग मतलब छ। मेरा विरोधी के गर्दैछन्, आफै भेला गर्दैछन्, कता कता तमासा गर्दैछन्, कहाँ लड्डु खाँदैछन्, तपाईँलाई के तपाईँको उद्योगसँग, तपाईँको व्यवसाय छ। त्यसैले मैले यहाँ गर्नु त्यो कुरा नै मैले यहाँ गर्नु पर्यो। त्यस कारण जुन मत छ त्यस अनुसारको कुरा त्यो स्वाभाविक हो। राष्ट्रिय आकाङ्क्षा भनेका छौँ, त्यो प्राप्त गर्न भनेको एउटा सेक्टर मात्रै उठाएर हुँदैन। अस्ति केडियाजीले यस राष्ट्रिय आकाङ्क्षाको सम्बन्धमा अपूर्णताको कुरा अलिकति उठाउनु भएको थियो। एउटा त्यो के भने समृद्ध नेपाल सुखी नेपाली भएर हुँदैन, खुसी पनि हुनु पर्यो नि। म के भन्न चाहन्छु भने उहाँले पनि बुझ्दा हुन्छ, अरू साथीहरूले पनि सम्झिँदा हुन्छ यस कुरालाई। खुसी भनेको एक श्रेणीको एक एकवटा विषयको कुरा। तपाईँले एउटा साथीलाई फुल दिनुभयो भने खुसी एकछिनको कुरा हो। सुखी जीवन भनेको खुसीसँग सम्बन्धित हुँदैन। खुसी भनेको एक क्षणको कुरा हो। खेल्दाखेरि एउटा टेबल टेनिस खेलो, एउटाले जित्यो भने खुसी हुन्छ, अर्काले हार्छ खुसी हुन्छ। त्यो खुसी भनेको चाहिँ इस्यु वाइज हुन्छ, एउटा कुरासँग हुन्छ, आवधिक हुन्छ, क्षणिक हुन्छ, तात्कालिक हुन्छ। खुसी भनेको सुख भनेको यो चाहिँ सुख प्राप्ति त्यति बेला हुन्छ जब खुसीहरूको सङ्ग्रह। त्यसै कारण हाम्रा पूर्वजहरूले आज सर्वे भवन्तु सुखिनः, सबै सुखी हौँ भनेर किन भन्यो भने मानव जाति के चाहन्छ भन्दा मानव जातिका सम्पूर्ण प्रयासहरू, सम्पूर्ण क्रियाकलापहरू, सम्पूर्ण चेष्टाहरू केका लागि समर्पित छ। किन मान्छेले चेष्टा गर्छ? तपाईँ उद्योग किन चलाउनुहुन्छ? तपाईँ बिजनेस किन गर्नुहुन्छ? तपाईँ रिस्क किन माग्नुहुन्छ? सुख प्राप्तिको। तपाईँले खेतीबाली किन लगाउनुहुन्छ? सुख त्यसमा खुसीहरूको सङ्ग्रहबाट सुख। खुसी कस्तो हुन्छ भने तपाईँले रोपेको बिरुवा उम्रियो भने तपाईँलाई खुसी लाग्छ, तर त्यसले तपाईँलाई जाडोमा ज्याकेट हाल्दैन, बिरुवा नै उम्रिएको हो। सुख भनेको चाहिँ त्यो फलिकन तपाईँले ज्याकेट लाउन पाएपछि चाहिँ जाडो हट्छ, त्यो चाहिँ सुख हो। तपाईँले त्यो फलिकन खान पाएपछि पेट भर्छ, त्यो सुख हो। जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति भएपछि, न्यायोचित आवश्यकताहरूको परिपूर्ति भएपछि सुख प्राप्त हुन्छ। र समृद्धिले मात्रै सुख हुँदैन। त्यसै कारण हामीले समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। समृद्ध नेपाल सुखी नेपाली समृद्धि मात्रै भएर आउँदैन। चन्दाका नाममा तपाईँलाई बन्दुक देखाएर तपाईँको आम्दानी भन्दा बढी माग गर्छ र असुडुपर गर्न थाल्छ भने पर्सि पैसा बुझाउन ल्याउ नत्र भनेको छ भने
तपाईँ धनी हुनुहुन्छ तर के भने निद्रा त लाग्दैन, भोक त लाग्दैन। त्यसै कारण यस्ता समस्या पनि समाधान गर्न म लागेको छु। मैले तपाईँहरूलाई पैसा बाँडेको छैन, तपाईँहरूलाई केही सुख दिएको छैन, तर एउटा काम गरिदियो भने तपाईँहरूलाई ढुक्क हुन्छ कि भाइलेन्सबाट पिसमा ल्याऊ, एक्सटर्सनबाट नो एक्सटर्सनमा गयो। आनन्द आउँछ नि त, सुख प्राप्त हुन्छ नि, निद्रा लाग्छ नि त्यो, भोक लाग्छ नि त्यो। त्यस कारण अर्को कुरा के हो भने मारवाडी सरकार अलि हामीलाई हेपे जस्तो लागिरहेको छ अहिले। अर्थात् मान्छे के चाहँदो रहेछ भने सम्मानपूर्ण जीवन चाहँदो रहेछ। त्यस कारण उहाँ धनी हुनुहुन्छ त, मारवाडी भनेको गरिब समुदाय होइन, सम्पन्न समुदायको संस्थाको अगुवा हुनुहुन्छ, तर पनि सन्तोष रहन्छ। किन सुख रहन्छ भने हेपिराखेको छ मलाई भन्नुको लागि, भन्छ छ नि उहाँसँग भन्छ, तर हेपेको फिलिङ भइराखेको छ भने हेपेको फिलिङ भइराखेका बेला हेपिएपछि मान्छेलाई सुख हुँदैन। त्यस कारण हामी सुख चाहन्छौँ भने सम्मानयुक्त जीवन, हैसियत हक भएको जीवन बाँच्न पाउँछ, तब मात्रै। एक दुईवटा महिला दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, उहाँहरूको आफ्नो फिल छ। महिला भएको हुनाले हामीलाई पछि पारेको छ, नत्र भने हाम्रो क्षमताले हामी निकै अगाडि बढ्ने मान्छे हौँ भन्ने परिरहेको छ उहाँहरूलाई। उहाँहरू सम्पन्न परिवारको हुनुहुन्छ, तर पनि मनमा अलिकति खुसी छैन, सन्तोष छैन, सुख छैन, किनभने जेन्डर डिस्क्रिमिनेसन छ भन्ने उहाँहरूलाई परिरहेका छ। त्यस कारण हामी सुखका निम्ति काम गरिरहेका छौँ। समृद्धि मात्रै होइन, सुखी नेपाली भने सुरक्षाको निर्भय वातावरण प्रत्याभूति हुनु पर्यो, सम्मानयुक्त वातावरणको प्रत्याभूति हुनु पर्यो र अधिकार सम्पन्न जीवन हुनु पर्यो। पाउनु पर्ने हक अधिकारहरू प्राप्त गर्नु पर्यो। घोषित हक अधिकारहरू संविधानको किताबमा मात्रै लेखेर भएन, त्यो अधिकार प्राप्त हुनु पर्यो, त्यहाँसम्म पुग्न पाउनु पर्यो। खाना लाउने अधिकार सबैलाई छ, छोराछोरी पढाउने अधिकार सबैलाई छ, स्वास्थ्य उपचार गर्ने अधिकार सबैलाई छ, ठुल्ठुला उद्योग खोल्ने अधिकार सबैलाई छ नि। मलाई पनि ठुला ठुला उद्योग खोल्ने अधिकार छ, तर दबाई हुनु पर्यो नि। त्यो स्थितिसम्म पुग्न अवसर मैले चाहिँ पाउनु पर्यो। यसर्थ अवसरहरूको प्राप्ति, समानताको प्राप्ति, सुरक्षाको प्राप्ति, सम्मानजनक जीवनको प्राप्ति। र मैले संक्षिप्तमा अघि भने न्यायोचित जैविक र मानवीय आवश्यकताहरूको सहज परिपूर्तिबाट मात्रै सुख प्राप्ति हुन सक्दछ, समृद्धि एक्लैले हुँदैन। त्यसर्थ हामी समग्र समाजको समग्र सामाजिक उत्थान, जसभित्र आर्थिक, राजनीति पनि भाँडभैलो नहोस्, सङ्गो राजनीति होस्, भाँडभैलो नहोस्, अर्थतन्त्र पनि विकृत नहोस्, स्वस्थ अर्थतन्त्र झाँगिएर मौलाएर फस्टाएर अगाडि बढोस्। सामाजिक जीवन पनि यतै बम बढ्या छ, उतै मान्छे मारिया छ, उतै के भएको छ, एक जमाना कस्तो थियो हो नेपाल। भागेर जाउँ भने कहाँ जाउँ, यहाँ बसौँ भने बसिसक्नु छ। सबै भागेर जाँदाखेरि के गर्ने र यहाँ बसिसक्यो, त्यस्तो हुनु थिएन र। खाडीमा मान्छे जाने अहिले 40 लाख 50 लाख आदि अहिलेको सरकारले पुर्याएको हो र किन पुगे मान्छे भन्दा त्यही द्वन्द्वका कारण त पुगे। हिजो एउटा द्वन्द्वको त्यो स्थिति बन्यो। त्यो द्वन्द्वको स्थितिले मान्छे गाउँमा बस्न नसकेर सहर आउने, सहर बस्न नसकेर विदेश भाग्ने। दुईटा, सुरक्षाको हिसाबले, रोजगारीको हिसाबले। जान परिवार कसरी पाल्ने? गाउँ छोडो, ठाउँ छोडो, उद्योग धन्दा बन्द भए, कल कारखाना बन्द भए, अरू रोजगारी गए। साउजीले त उद्योग डुब्यो, तर पनि अलिकति डिपोजिट हुँदो हो।
केही समय त चल्ला, तर त्यो बिचराहरू जो ह्यान्ड टु माउथ छ उसको त केही समय चल्ला भन्ने डिपोजिटै छैन नि उसमा त। डिपोजिट नभएकाको के भयो? त्यसकारण त्यो स्थिति हामीले पार गरेर आयौँ र आजको यस स्थितिमा छौँ। हामी मैले यहाँ भन्न खोजेको के हो भने हामी समग्र क्षेत्र हाम्रो राष्ट्रिय सामाजिक जीवनको सम्पूर्ण क्षेत्र कृषि, उद्योग, व्यापार, पर्यटन, सर्भिस सेक्टर, इन्फ्रास्ट्रक्चर लगायतका सबै एजुकेसन एन्ड हेल्थ अरू सेक्टरहरू सबै क्षेत्रको उत्थानबाट समृद्ध नेपाल, विकसित नेपाल, आधुनिक नेपाल र सुखी जनताको नेपाल बनाउन चाहन्छौँ। अब यसका यदि तपाईहरु जुन क्षेत्रको प्रतिनिधित्व गरिरहनु भएको छ, जुन क्षेत्रमा तपाईहरु सम्बन्धित हुनुहुन्छ त्यो क्षेत्र चाहिँ पछाडी पर्यो भने कुनै मामुली एउटा क्षेत्र पनि पछाडी पर्दा हामी पछाडी नै पर्या हुन्छौँ। एउटा समुदाय मात्रै पछाडी पर्यो भने पनि हामी पछाडी नै पर्या हुन्छौँ। एउटा व्यक्ति भोकै पर्यो भने पनि हामी नेपालीले खाना लाउन पाएका छन् भन्न सक्दैनौँ, किन एउटा व्यक्ति त भोकै छ त। त्यसकारण समग्रतामा, त्यसकारण मैले भन्ने गरेको छु म जीडीपी को आधारमा वा पर क्यापिटाको आधारमा देशको विकासलाई मापन गर्ने भन्दा यो समग्र जनताको आर्थिक स्थितिलाई कसरी माथि उठाउने, कोही पनि पछाडी छोडिनु हुँदैन, कोही पनि पछाडी पर्नु हुँदैन, त्यस मान्यताका साथ हामी काम गरिरहेका छौँ। तर त्यो पपुलर स्लोगन हामी कार्यान्वयनमा ल्याउन चाहन्छौँ। त्यस पपुलर स्लोगनलाई सार्थक बनाउन चाहन्छौँ। कोही पनि पछाडी छोडिनु हुँदैन, कोही पनि पछाडी पर्नु पारिनु हुँदैन। यसका निम्ति औद्योगिकीकरण अनेक हिसाबले, मोडर्नाइजेसनको हिसाबले, एक्सपोर्टको हिसाबले हाम्रो बिजनेसमा चाहिँ इम्ब्यालेन्स, हाम्रो ट्रेड घाटा छ, सन्तुलन बिग्रिएको छ र त्यो घाटातर्फ ऋणात्मक बिग्राइ छ हाम्रो घाटा, हाम्रो असन्तुलन। हाम्रो चाहिँ बढ्ता निर्यात भएर असन्तुलित भएको भए त राम्रो हुन्थ्यो। सबै देशलाई सधैँ असन्तुलन नराम्रो होइन, चीनलाई कहाँ नराम्रो भएको छ असन्तुलन। उसले बेसरी निर्यात गर्छ, अरूको थोरै किन्छ, असन्तुलन त छ नि, तर उसलाई चाहिँ राम्रो छ। हाम्रो चाहिँ निर्यात गर्ने आइटम त्यति छैन, हामी निर्यात कम गर्छौँ, आयात मात्रै गर्छौँ, उपभोग मात्रै गर्छौँ। हामी क्रेता हौँ, हामी उपभोक्ता हौँ, हामी उत्पादक होइनौँ, हामी निर्यातक होइनौँ भनेपछि हामीलाई घाटा परेको छ हाम्रो व्यापार। त्यस्तो अटोमोबाइल्सको साथीले अघि भन्नुभयो, यो अटोमोबाइल्सलाई किन चाहिँ यति नगरे। मेरो सुझाव छ तपाईँहरू अटोमोबाइल इन्डस्ट्रीमा लागेका साथीहरू जति अथवा इम्पोर्ट गर्ने ओर्ने आदि इत्यादि साथीहरू हुनुहुन्छ, सबै मिलेर यहीँ खोल्नुहोस् न एउटा अटोमोबाइल्स। यहीँ खोल्नुभयो भनेदेखि तपाईँहरूले सोचेको भन्दा बढ्ता सुविधा छ। जति साथीहरू लाग्नुभयो त्यसले जब अपर्च्युनिटी दिन्छ, त्यसले प्रोडक्सन गर्छ, त्यसले आयात त कमसेकम आयात त गर्नु परेन, त्यो त आयात त रिप्लेस गरिदिन्छ नि त। आयात रिप्लेस भयो भने मैले तपाईँहरूलाई अर्थतन्त्र अर्थशास्त्र पढाउनुपर्छ र आयात रिप्लेस भयो भने हाम्रो डलर बच्यो, पैसा बच्यो, हाम्रो बचतको स्थितिमा, शोधनान्तर स्थितिमा, बचतको स्थितिमा सबैमा सकारात्मक प्रभाव परेन। त्यसकारण त्यति गर्दा पनि बाटामा खाँदा खान्छ गाई, खाँदा खान्छ। साँच्चैको ट्याक्स हल्का गरिदिने हो भने त 50% है 10% डाउन पेमेन्ट गरेर अरू चाहिँ किस्ताबन्दीमा तिर्ने हो भने मैले किन्छु एउटा गाडी।
के होला ट्राफिक? त्यसैले हामीले जे गरिरहेका छौँ त्यो नसोचिकन होइन, नसोचिकन गरिरहेका छैनौँ, सोचेर नै गरिरहेका छौँ। मेरो आग्रह के छ साथीहरूलाई भने एउटा यसका 2-3 मात्रै म भन्न चाहन्छु। एउटा रोजगारी दिने खालका इन्डस्ट्री स्थापना गर्नु, रोजगारी दिने खालका उत्पादन दिने खालका इन्डस्ट्री स्थापना गर्नु। फ्यासिलिटीको चिन्ता गर्नु पर्दैन, निर्यातमूलक उद्योगहरू स्थापना गर्नुहोस्, निर्यात गर्नुहोस्। के कारण बनाउनुपर्छ मैले प्रतिनिधि साथीहरूलाई पनि भनेको छु। इन्भेस्टमेन्ट बोर्डमा तपाईँहरूको प्रतिनिधिहरू बकाइदा हुनुहुन्छ, सिएनआईका हुनुहुन्छ, एफएनसिसिआईका हुनुहुन्छ, च्याम्बरका हुनुहुन्छ, अरू सेक्टरका हुनुहुन्छ र इन्भेस्टमेन्ट कसरी गर्ने, के गर्ने, कहाँ गर्ने त्यो। र मैले साथीहरूलाई भनेको छु के सुधार गर्नु पर्यो। ड्राफ्ट गरेर ल्याउनुपर्छ सिँगै ऐन कि विधेयकको रूपमा। कसैले अध्यादेश ल्याउनै हुँदैन भन्यो भने पनि जरुरी पर्यो भने अध्यादेश पनि ल्याइन्छ, किन देश विकासका लागि। अध्यादेश संविधान अनुसारको कुरा हो, संविधान सम्मत कुरा हो। 6 महिना संसद यस्तै श्रद्धाञ्जली दिँदै बस्दै उठ्दै गर्दा, श्रद्धाञ्जली दिँदै उठ्दै गर्दा अनि उद्योगलाई चाहियो भनेदेखि हामीले उद्योग अगाडि बढाउनु परेन। 3 महिना अगाडि उद्योगको स्थापना गर्यो भने 3 महिना अगाडि नै त्यो कम्प्लिट हुन्छ। 3 महिना अगाडि कम्प्लिट भयो भने 3 महिनाको प्रोडक्सन, 3 महिनाको रोजगारी, 3 महिनाको निर्यात, 3 महिनाको उपभोग, 3 महिनाको आयात विस्थापन, ती चिजहरू हुन्छ नि त। त्यस कारण हामी यस्तो कुराहरूमा विलम्ब गर्न सक्दैन। म त्यसो गरेर यस्ता आइटमहरू तर्फ जोड दिन्छु। आयात गर्ने कुरालाई म खास व्यापार ठान्दिनँ। आयात भनेको कुनै व्यापारमा ठान्दिनँ, निर्यात व्यापार उत्पादन गरेर पठाउनु। म पनि चामल किनेर खान्छु, व्यापारी हुँ म, व्यापारी भएँ। चामल किनेर खान्छु, दाल किनेर खान्छु, व्यापारी भएँ नि म। किनभने दाल किनेर खाएँ, चामल किनेर खाएँ, सागसब्जी किनेर खान्छु, आलु प्याज पनि सबै किनेर खान्छु, गोलभेडा पनि किनेर खान्छु। किनेर खाँदा व्यापारी भइन्छ। त्यसो भएर मैले गाडी किनेर कुदाएँ भने म व्यापारी होइन, उपभोक्ता मात्रै हो म। त्यस कारण हामी यो किनेर उपभोग गर्ने व्यापार पनि किनेर बाहिरको सामान भित्र ल्याउने र यहाँ सप्लाई गर्ने कुरा त्यो पनि खास व्यापार होइन। खास व्यापार यहाँ प्रोडक्सन गरौँ, यहाँबाट या त आयात प्रतिस्थापन गरौँ, यहाँ उद्योग स्थापना गरौँ, यहाँको कन्ज्युम गरौँ, यहाँको प्रोडक्सन। अहिले राम्रो गर्नुभएको छ साथीहरूले, केही साथीहरूले इनिसिएसन लिनुभएको छ, त्यसलाई म एकदमै धेरै स्वागत गर्न चाहन्छु। सिएनआईले अस्ति सुरु गर्यो मेक इन नेपाल स्वदेशी अभियानको रूपमा। मेक इन नेपाल स्वदेशी अभियान, मेक इन नेपाल एकदमै स्वागत योग्य। मेक इन नेपाल त्यसकारण नेपालमा उत्पादन गर्ने कुरा गरौँ। आवश्यक अत्यावश्यक र मेटेरियल्स बाहिरबाट ल्याऊ र यहाँ उत्पादन। जे हामीलाई उपभोग गर्न पर्छ क्यालकुलेसन गर्नु। हामी त 20 वर्षपछि गाडी त लगभग स्क्रैच गर्दैछौँ। पहिले भएका सबै गाडी नयाँ पनि 20 वर्षपछि त चल्दैन। उद्योग स्थापना गर्नुहोस् न, अहिलेदेखि इलेक्ट्रिक भेहिकलको उत्पादन गर्नुहोस् न, रिप्लेस गर्दै जानुहोस् न। कमसेकम तपाईँहरू टेक्नोलोजी भनेको त अहिले तपाईँले चाहिँ इन्टरनेटमा पाउनुहुन्छ क्या टेक्नोलोजी। त्यस्तो समय भइसक्यो। त्यस कारण हामीसँग अब इन्जिनियर नभएका होइनन्, टेक्निसियन नभएका होइनन्, अथवा हामीले चाहिँ कन्सल्टेन्ट हायर गर्न सक्छौँ। त्यसो गरेर गरौँ। तर हामी यहाँ गरौँ। हामीले
इलेक्ट्रिक भेहिकलबाट अरू भेहिकललाई बिस्तारै रिप्लेस गर्नुपर्छ। किन रिप्लेस गर्नुपर्छ भने वातावरणप्रतिको हाम्रो सजगता एउटा कुरो धेरै माथि छ। 45% वन क्षेत्र, 17% हिमाल, 62% यस देशले इन्भाइरोमेन्टका लागि 62% भूभाग डेडिकेट गरेको छ। 62% भूभाग जुन देशले डेडिकेट गरेको छ त्यसले सबभन्दा प्रदूषित सहर भन्ने अबगाल फेरि किन बोक्ने? जसले 62% यो हाम्रो नेपालका लागि मात्रै होइन, यो ग्लोबल हिसाबले ग्लोबल इन्भाइरोमेन्टको लागि हाम्रो हिमालको महत्त्व हामीसँग मात्रै छैन, ग्लोबल इन्भाइरोमेन्ट छ। यो हिमाल भनेको त एउटा नेचरल बिगेस्ट लार्जेस्ट कुलिङ सेन्टर, बिगेस्ट लार्जेस्ट रिचार्जिङ सेन्टर, वाटर रिचार्जिङ कुलिङ सेन्टर, यसका थुप्रै पक्ष छ। यो हामीले डेडिकेट गरिरहेका छौँ। 45% वन जङ्गलले हामी डेडिकेट गरिरहेका छौँ। त्यो डेडिकेसन हाम्रो छ भने हामीले अरू क्षेत्रमा पनि प्रदूषणलाई कम गर्ने र क्लिन इनर्जी, रिन्युएबल इनर्जीतिर जाने त्यो सोचका छौँ। अघि केटीहरूले पार्टीहरूले घोषणापत्रमा लेख्छ, पार्टीहरूले लेख्छ त्यसपछि बिर्सिन्छ। बिर्सिया छैन। मेरो घोषणापत्र र मेरा कामहरू केटीजीलाई मैले एक दिन बोलाउनु पर्ला जस्तो लाग्छ। बसेर राम्ररी नै छलफल गर्न त्यो दुईटा चिजहरू राखेर र हामी जहाँ पुगिन्छ भनेर त्यसरी हिँडिराखेका छैन। ढुङ्गा टिपेर फ्याँकिदियो, जहाँनेरि झर्छ मैले ताकेको ठाउँै त्यही हो भनेर हामी भनिरहेका छौँ। हामी पहिले टार्गेट निर्धारण हुन्छ अनि त्यस टार्गेटमा पुग्ने कसरी हो? हामीले टार्गेट मात्रै होइन, नेसनल एस्पिरेसन दिनु। हाम्रा पर्सपेक्टिभ के हो? तेस्रो समृद्ध नेपाल सुखी नेपाली तोकेका छौँ र त्यसलाई प्राप्त गर्ने के कामहरू, कुन ब्रान्चमा के कामहरू, इन्डस्ट्रीको क्षेत्रमा के हुनसक्छ, ट्रेडको क्षेत्रमा के हुनसक्छ, एग्रिकल्चरको सेक्टरमा के हुनसक्छ, टुरिज्मको सेक्टरमा के हुनसक्छ, टुरिज्मका लागि अरू सेक्टरहरूमा के हुनसक्छ, इन्फ्रास्ट्रक्चरका क्षेत्रमा के हुनसक्छ, यी सबै कुराहरू हामी विचार गरिरहेका छौँ। मलाई थाहा छ तपाईँहरूले माग्नु भएको बिजुली हामीले दिन सकेका छैन, किनभने ट्रान्समिसन लाइन एकछिनमा बन्ने कुरा होइन। अहिले हामी ट्रान्समिसन लाइन योजनाबद्ध ढङ्गले नेटवर्क अफ ट्रान्समिसन लाइन र त्यसै गरी अब अहिलेको स्थिति के छ भने यो पहिलेदेखि एकदम बिग्रिएको स्थिति, त्यसलाई हामी सवाल गर्छौँ। अहिलेको स्थिति के छ भने तयार भइसक्यो, प्रोजेक्ट तयार भइसक्यो, टर्बाइन घुमायो भनेदेखि बिजुली निस्किन्छ, बिजुली लाने ठाउँ छैन किनभने ट्रान्समिसन लाइन छैन। त्यसकारण गभर्मेन्टले पे गर्छ, पैसा तिर्छ, तयार उद्योगलाई पैसा तिर्छ, उपभोक्तासम्म पुर्याउन सक्दैन। वीरगन्जमा उद्योगले विद्युत माग्छ, त्यहाँसम्म त्यो विद्युत पुर्याउन सक्ने ट्रान्समिसन लाइन छैन। त्यसकारण अनेक उद्योगले मागेको छ, विराटनगरमा माग्छ, वीरगन्जमा माग्छ, भैरवामा माग्छ, अर्को ठाउँमा माग्छ, होमसीले मागिरहेका छन्, तर हामी दिन सकिरहेका छैन किनभने ट्रान्समिसन लाइन छैन। त्यसकारण प्रायोरिटीका साथ एकातिर हामी विद्युत उत्पादनको वृद्धि गर्ने, त्यसको खपतको क्षमता वृद्धि गर्ने, खपतको क्षमता वृद्धिसँगै हामीले ट्रान्समिसन लाइनबाट त्यो उपलब्ध पनि गराउने। यो विकास पनि हो, व्यापार। एकातिर यो व्यापार हुन्छ, अर्कातिर विकास। यसकारण यसको मैले त्यसकारण अस्ति उसमा सुनकोशी मरिन डाइभर्सनका बेला मैले बाँध बाँध्न थाल्दा त्यो बाँध कम्प्लिट भएका थिए,
पुरा भएका दिन टनेल पनि कम्प्लिट भइसक्यो, बाँध कम्प्लिट भइसक्दा टनेल कम्प्लिट भइसक्नुपर्छ, टनेल कम्प्लिट भइसक्दा पावर हाउस कम्प्लिट भइसक्नुपर्छ, 31 मेगावाट त्यहाँबाट विद्युत निस्किन्छ त्यो पनि निस्किने भइसक्नुपर्छ। त्यहाँबाट पावर निस्किँदा ट्रान्समिसन लाइनले पुर्याउने ठाउँमा पुर्याउने अथवा ग्रिडमा मिसाउने ती कुराहरू गरिसक्नुपर्छ र बागमतीमा बाँध बाँधिसक्नु पर्यो। नत्र भने पानी चाहिँ ल्याइयो त्यत्रो खर्च गरेर पानी उही बागमतीमै मात्रै बग्ने हो भने त के अर्थ हो। त्यसकारण त्यस बेलासम्म बागमतीमा बाँध बाँधिसक्यो हुन्छ। बागमतीमा बाँध त बाँधियो तर लाने चाहिँ नहर छैन भने के काम लाग्छ। त्यसकारण पानी खेतमा पुर्याउने नहर उहाँ बाँध तयार भइसक्दा पानी छोड्न पर्यो, पानी छोड्नलाई टनेल तयार हुनु पर्यो, टनेल तयार भइसक्दा पावर हाउस तयार हुनु पर्यो, पावर हाउस तयार हुँदा यता ट्रान्समिसन लाइन तयार हुनु पर्यो र अर्कातिर बाँध तयार हुनु पर्यो र क्यानल तयार हुनु पर्यो। त्यसकारण यो कम्बाइन्ड नगर्ने हाम्रो काठमा यो तरिका कामको कस्तो छ भने पिच गरिसकेपछि अनि ढलवाला अनि पिच गरिसक्यो ढलवाला। अहिले हामीले त्यसलाई गर्नु थाल्यौँ, त्यो हुँदैन। एकैचोटि एउटा कोअर्डिनेटेड फर्ममा गर्नुपर्छ, सम्बन्धित मन्त्रालय सम्बन्धित संस्थाहरू मिलेर गर्नुपर्छ। हामीले सहप्रयोगको सिद्धान्त भने एउटाबाट बिजुली गएको छ भने त्यसैबाट टेलिफोन पनि लान सकिन्छ। अलिकति क्यापेसिटी बढी भएको राख्यो भने अहिले ठिक छ, अहिले त्यति विद्युत उत्पादन भएन भने अर्को माथिल्लो वा तल्लो विद्युत उत्पादन हुँदा त्यसैबाट ल्याउन सकिने गरी सामान्य अपग्रेडिङबाट काम चल्ने गरी हामी बनाउन सक्छौँ। यस्ता कुराहरूमा अलिकति दूरदृष्टि राखेर नै काम गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। अब जहाँसम्म म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब हाम्रो थुप्रै पक्षमा काम गर्नुपर्ने रहेछ। मारवाडी जतिको सम्भ्रान्त समुदाय हो नि नेपालमा, त्यो समुदायले आफूलाई हेपिएको ठानेको छ भने अरू समुदायहरू त्यो गरिब गुरुबाहरूको के हालत होला। त्यसकारण सामाजिक क्षेत्रमा पनि थुप्रै काम गर्नुपर्ने रहेछ, मेन्टालिटीमा सुधार गर्नुपर्ने रहेछ अझै पनि, कि कसैले डिस्क्रिमिनेसन फिल नगरोस्, कसैले पनि आफू अपहेरित भएको फिल नगरोस्। यस सम्बन्धमा त काम गर्नुपर्ने रहेछ। समाजका विभिन्न सेक्टरहरू छन्, कम्युनिटीहरू छन्, ती सेक्टर्स एन्ड कम्युनिटी ती कसैले पनि आफू अन्यायमा परेको हुनु भएन। त्यसकारण हामी कसरी काम गरिराखेका छौँ भने जस्तो मैले अक्सर भन्ने गरेको छु, 3 वर्ष अगाडि साथीहरूले सडकमा हिँड्दा बाटोमा हिँड्दा 3 वर्ष अगाडि सडक बालक बालिकाहरू थुप्रो देख्नुहुन्थ्यो। कोही प्लास्टिक टिप्दैछ, कोही के गरिरहेको छ, राति हेर्ने हो त्यहाँ कुकुरसँग सुतिराखेको छ, त्यत्तिकै बेहाल छ त्यस्तो। आज बालबालिका देख्नुहुन्छ सडक छैन। यसमा साथीभाइहरूको सहयोग छ उनीहरू, तर तपाईँहरू सहयोग गर्न त पहिले पनि तयार हुनुहुन्थ्यो होला नि। तर बालबालिका त सडकमा थिए, अहिले सडकमा छैनन्, बालबालिका सडकमा छैनन्। हाम्रा छोराछोरीहरूले, नेपालीका छोराछोरीहरूले खाते भनिने त्यो अवगाल सहनु परेको छैन। कोही खाते छ अहिले नेपाल, खाते छैन। अब शब्द मात्रै बाँकी हो। रिस उठेर गाली गर्नु पर्यो भने माइतीघर मण्डलातिर गएर कसैले भन्ला, नेपालमा खाते भन्ने छैन। हामीले एक सेक्टरमा एक ठाउँमा मात्रै होइन, ह्युम्यानिटेरियन फिलिङका साथ, मानवतावादका साथ, मानवतावादी धारणाका साथ त्यो काम गरिरहेको छ। सडकमा तपाईँहरू देख्नुहुन्थ्यो मान्छे लडिराख्या हुन्थ्यो, सडिराख्या हुन्थ्यो, बेहाल अवस्थामा हुन्थ्यो, घाउ शरीरभरि हुन्थ्यो।
कुनै पनि सम्पन्न मान्छेले, कुनै पनि दयालु मान्छेले पनि अब त्यस्तो मान्छे जति ल्याएर घरमा कहाँ राख्नु। त्यसकारण देखियो भने नदेखे जस्तो गरेर हिँड्नु पर्यो। अहिले सडकमा त्यस्तो मान्छेहरू लिङ्ग कपालसँग लडिराख्या, कागले गाई खिचिराख्या काहीँ देख्नुहुन्छ? एक्लै मान्छे बोल्दै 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 कराउँदै हिँडेको सुस्त मनस्थितिको त्यस्तो मान्छे देख्नुहुन्छ? त्यो उसको मान्छे अलिकति डिप्रेसनमा, बढ्दै डिप्रेसनमा गएर हिँडेको मान्छे, सडकमा फालिएको बेसहारा भनिएको त्यस्तो मान्छे देख्नुहुन्छ? अहिले सरकारले त्यो हटाएको छ। बाटा मात्रै बनाएको, पुल मात्रै बनाएको, हवाई मैदान मात्रै बनाएको होइन। तपाईँहरू बाहिर फेर आवागमन गरिरहनुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएको परिवर्तन पक्कै देख्नुभएको छ होइन? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएको परिवर्तन देख्नुभएको छ। त्यहाँबाट निक्लिएपछि तपाईँको घरसम्म पुग्ने बाटोमा आएको परिवर्तन देख्नुभएको छ। आएको छैन र परिवर्तन? एउटा महिलाले गर्दै थिइन् एकपल्ट आइएलओको एउटा मञ्चमा। 1919 मा आइएलओ स्थापना भयो। 5 वटा प्रमुख मागहरू रहे, मुद्दाहरू रहे। आज 100 वर्षपछि 2019 मा तीनै मागहरू जस्ता तस्तै छन्। महिलाको स्थिति जहाँको त्यही छ, श्रमिकहरूको स्थिति जहाँको त्यही छ भनेर भाषण गरिरहेकी थिइन् हाम्रै नेपाली। अमेरिकी राम्रै थियो, खर्रा बोलेकी थिइन्। तर मैले यसो विचार गरेँ, 1919 भनेको त उनले सुन्या मात्रै हो, हजुरबा पनि जन्मिया थिएन। यस्तै थियो होला अहिलेकै जस्तै भन्न ठानिन् होला, जहाँको ताई छ भन्छन् बा। 1919 मा एफएनसीसीआई थियो। एफएनसीसीआई का पूर्व अध्यक्ष महिला भन्ने थियो। 1919 मा डेली न्युजपेपर चलाउँथे महिलाहरू। 1919 मा कलाकार क्षेत्रबाट पनि प्रतिनिधित्व गरेर सांसद हुन्थे। 1919 मा व्यापारिक क्षेत्रको, औद्योगिक क्षेत्रको पनि प्रतिनिधित्व गरेर कोही सांसद हुन्थ्यो। 1919 मा आजकै जस्तो लेबर सिचुएसन के आजकै जस्तो थियो? त्यसो भएर यो धेरै नै नबुझिएको कुरा हो। हामीमा असन्तुष्टि हुन सक्छ, तर हामीले उपलब्धि जे गरेका छौँ त्यो हाम्रै पूर्वजहरूका प्रयासहरू, हाम्रै अग्रजहरूका प्रयासहरू हुन् जुन परिवर्तन भएर आए। आज हाम्रा प्रयासहरू जसले परिवर्तन ल्याइरहेको छ। 41% महिलाहरूको प्रतिनिधित्व के नेपालमा 100 वर्ष अगाडि थियो? अहिले त 41% महिलाहरूको जनप्रतिनिधि, निर्वाचित प्रतिनिधिमा 41% महिलाहरू छन्। तसर्थ यो जहाँको त्यहीँ हामी छौँ भन्ने होइन, तीव्र गतिमा परिवर्तन भइरहेको छ। यति हो कुरो। आर्थिक हिसाबले कतिपय देशहरू अगाडि छन् आर्थिक हिसाबले, तर द्याट्स नट इनफ। समृद्धि हासिल गरेका छन्, सुख हासिल गरेका छैन। त्यसै कारण हामीले तिनका पनि अनुभवलाई लिएर भरे समृद्धि हासिल गरिसकेपछि अनि सुखका प्यारामिटर्सतिर ध्यान दिउँला भन्यो भने हामी पछाडि छुट्याउँछौँ। त्यसकारण अहिलेदेखि नै समृद्धि र सुख, देश समृद्ध हुनु पर्यो, जनता सुखी हुनु, यो दुईटा कुरालाई उत्तिकै सबै क्षेत्रबाट ध्यान दिएर साथीहरूले केही ब्युरोक्रेटिक हर्डल्सका कुराहरू गर्नुभएको छ, केही प्रब्लम्सका कुराहरू गर्नुभएको छ। ती कुराहरू समाधान गर्न हामी लागि परिरहेका छौँ। आज यस भेटघाटमा प्रधानमन्त्रीदेखि लिएर, दलका उपनेतादेखि लिएर, गृहमन्त्रीदेखि लिएर, उद्योग मन्त्रीदेखि लिएर, ऊर्जा मन्त्रीदेखि लिएर,
अर्थमन्त्री डल्लै हुन्छ अर्थमन्त्रीदेखि लिएर यति साथीहरू हामी यहाँ किन बसेका छौँ भन्दा तपाईँहरूका कुरा सुनेर के सुनेर पारी तर्ने हो र बनाउने हो नि त यो यहाँ भिन्नता ल्याउनु पर्यो त्यसका लागि नै हामी यहाँ बसेका हौँ यहाँ किन बसेका हामी यति तपाईँहरूका कुरा सुनेर भन्छन् नि के सुनेपछि चाहिँ नि यति जन्मको पाप पर्छ यस्तो हुन्छ कुनै पाप पर्छ भनेर होइन काम गर्नका लागि यति साथीहरू यहाँ बसिराख्ने र यसमा विशेष आर्थिक सल्लाहकार मोदी दुगर्जीको विशेष पहल प्रयास उहाँको रहेको छ र म उहाँलाई धन्यवाद गर्न चाहन्छु जसले गर्दा तपाईँहरूको कुरा सुन्नुको अर्थ ती कुराहरू त नोटेड छ त्यसमा के गर्नुपर्छ त्यसका लागि हामीले गर्नुपर्ने कदम के हुन् लिनुपर्ने नीति के हुन् चाल्नुपर्ने कदम कस्ता हुन् त्यस सम्बन्धमा हामी अगाडि बढ्नु त्यसका लागि आज यो मेला आयोजना गरेँ तपाईँहरूको मैले सबै कुराको सम्बोधन गरेको छैन गर्दा अलिक समय लाग्छ तर ती कुराहरू नोट नभएका होइन ती कुराहरू नोट भएका छन् फर्स्टली मेरो मनमा नोट भएको छ दोस्रो रेकर्ड छ तेस्रो साथीहरूले नोट गर्नुभएको छ बाई ह्यान्ड यसरी तपाईँहरूले भनेको कुरा चाहिँ नि त्यत्तिकै भनियो भने जस्तो होइन यति उद्योग व्यवसायमा लागिरहेका साथीहरूको महत्त्वपूर्ण समय हामी सरकार सञ्चालनको संसद सञ्चालनको आदि कामहरूको जिम्मा लिइरहेका मान्छेहरू सबै बसेर यति समय किन खर्च गर्ने यस क्षेत्रमा हामीले तीव्र गतिका साथ अगाडि बढ्न के परिवर्तन ल्याउनुपर्छ के गर्नुपर्छ त्यो गर्न पर्छ जहाँसम्म निजी क्षेत्रलाई सरकारले हेर्दैन कि भन्ने तपाईँहरूलाई लाग्छ नि वास्ता गर्दैन कि यो चाहिँ त्यति साह्रो चाहिँ नबुझ्ने यो सरकार छैन बुझ्ने धेरै त म दाबी गर्दिनँ तर त्यति साह्रो नबुझ्ने चाहिँ छैन गभर्मेन्ट सेक्टर भनेको कति हुन्छ दुनियाँ त निजी सेक्टर त छ नि गाउँको किसान पनि निजी क्षेत्रै हो त्यो त निजी क्षेत्र हो त्यो सरकारी हो र त्यो मान्छे उसले गर्ने उत्पादन पनि सरकारी लगानी हो र उसले आफ्नो लगानी गरेको छ आफ्नो गरेको छ आफ्नो चलाएको छ त्यस कारण सम्पूर्ण अधिकांश यति ठुलो हिस्सा चाहिँ निजी क्षेत्रको छ त्यस कारण निजी क्षेत्र र त्यसको महत्त्व त्यसलाई बुझेर नै हामीले एकजना साथीले भन्दै हुनुहुन्थ्यो हामीलाई मात्रै होइन उद्यमी व्यवसायलाई मात्रै होइन तपाईँहरूको पोलिटिक्सलाई पनि जरुरी छ यो पोलिटिक्सलाई पनि जरुरी छ विकास पोलिटिक्सलाई पनि चाहिएको छ पोलिटिक्स चाहिएकै विकासका लागि समृद्ध नेपाल सुखी नेपालीका लागि पोलिटिक्स चाहिएको अनि विकास नभइकन कसरी समृद्ध नेपाल हुन्छ कसरी सुखी नेपाली हुन्छ त्यस कारण यो हामी सबैलाई चाहियो पैसा त तपाईँहरूले कमाउने हो कमाउनुहोस् भनेर म कराइरहेको छु कमाउनुहोस् भनिरहेको छु एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु ट्याक्स पेयरको हिसाबमा मात्रै हामी काउन्ट गर्दैनौँ जब अपर्च्युनिटी प्रोडक्सन आयात प्रतिस्थापन निर्यात प्रबन्धन यी चारवटा प्यारामिटरमा बढी हेर्छ यो चारवटा प्यारामिटरमा पोजिटिभ एस्पेक्टलाई बढी प्राथमिकता दिन्छौँ एकदम साथीहरूले त्यसलाई अन्यथा नदिकन बुझिदिनु भयो भने
हामीसँग नभएका कुरा मात्रै, हामी आवश्यक कुरा मात्रै आयात गर्छौँ। अर्को एउटा अभियान विराटनगरतिरबाट चलाउँदैछ, उद्यमी समुदाय चलाउँदैछ। उहाँहरूको स्वदेशी उत्पादन, स्वदेशी प्रयोग के भनिन्छ भने नाराहरूका साथ उहाँहरू अगाडि बढ्नुहुन्छ। स्वदेशी उत्पादनको प्रयोग गरौँ मात्रै होइन, स्वदेशी उत्पादन बढाउँ। स्वदेशी उत्पादन, क्वालिटीको स्वदेशी उत्पादन, भोलुममा पुग्ने गरेको स्वदेशी उत्पादन, कम्पिटिटिभ प्राइसको, कम्पिटिटिभ क्वालिटीको स्वदेशी उत्पादन र एभाइलेबिलिटी, त्यो पुग्ने गरी उत्पादन गर्नु। तपाईँहरूको व्यापार फलोस्, तपाईँहरूको उद्योग फलोस्। हाम्रो खुसी त्यही हो। देश विकास त्यसै भन्छ। त्यसकारण यसको अर्थ अहिले नै हामी इम्पोर्ट व्यवसायलाई हतोत्साहित गर्छौँ, दुरुत्साहित गर्छौँ अथवा त्यो हुनै नदिने पक्षमा छौँ होइन। अहिले हामी त्यहाँ पुगेका छैनौँ। तर हाम्रो ध्येय चाहिँ के हो भनेदेखि हामी आयात वर्ष गर्न नपर्यो हुन्थ्यो भन्ने ठान्छ। निर्यात गर्न पायो हुन्थ्यो भने, उत्पादन गरेर निर्यात गर्ने, ठुलो भोल्युममा उत्पादन गरौँ, निर्यात गरौँ। हाम्रो अगाडि अपर्च्युनिटी के छ भने हामी दूर दराजको एउटा आइल्यान्ड कन्ट्री होइन। हाम्रा दुईतिर ग्रोइङ इकोनोमी, उनीहरूको पर्चेजिङ पावर, उनीहरूको एफोर्डिङ पावर, त्यो बढिरहेको त्यस्तो समाज, त्यो सोसाइटी र यस्तो विशाल आकारको सोसाइटी छ तिनीहरू। दक्षिणतिर पनि हामीले हाम्रो प्रोडक्सन बिक्रीको समस्या हुँदैन। एकपल्ट म मुगलिनमा खाना खान बसेँ, एउटा सानो होटल भन्ने रेस्टुरेन्ट। खास खाना त त्यस्तो खास गतिलो थिएन, तर ती व्यापारी चेलीले पैसा चाहिँ धेरै महँगो गरे। अनि मैले भने तपाईँलाई यस्तो खानाको यत्रो पनि पैसा लिँदा अप्ठ्यारो लाग्दैन? अनि चल्छ, तपाईँ कहाँ को आएर खान्छ? म त एउटा पर्सेन्ट लगाएको, कसले खाला भने? यो यस्तो ठाउँ हो जहाँ तपाईँ जस्ता मान्छे फसिरहन्छन्, तिरिरहन्छन्, गइरहन्छन्, आइरहन्छन्। त्यो धेरै पपुलेसन भएपछि त्यस्तो हुँदो रहेछ क्या, डेन्स पपुलेसन, आइरहने गइरहने, आइरहने गइरहने। अब कसले त्यो होटल कस्तो छ भनेर थाहा पाएको थोरै न हुन्छ। त्यसले चर्को महँगोमा बेच्छिन् भन्ने कुरा त थाहा हुँदैन नि सबैलाई। गयो खायो, पैसा तिर्यो। अनि उनले मलाई त्यस्तै छ। हामीसँग दुईतिर यस्ता ठुला मार्केट छन् नि, त्यो ठुला मार्केट आइरहन्छन् गइरहन्छन्। तपाईँको प्रोडक्सन चाहियो, त्यसमा अनि क्वालिटी प्रोडक्सन, कम्पिटिटिभ क्वालिटी, कम्पिटिटिभ प्राइस र डेलिभरी इन टाइम, यी चिजहरू गरेपछि हामीसँग एकदम जाइन्ट छिमेकीहरूसँग छन् भन्छौँ। त्यो त हाम्रो लागि त एउटा अपर्च्युनिटी हो नि। त्यत्रो पपुलेसनलाई हामीले मार्केट बनाउन पाउँ। अब त्यत्रो पपुलेसनको मार्केट भएका छौँ अहिले हाम्रो सानो। सानो किन भनेको भने कम्पेरिटिभ कुरा गर्नु। अघि साथीहरूले भन्नुभएको थियो सानो छैन, तर के गर्ने, ठुलाहरूका विचार र सानो जस्तो पर्ने पनि। यसलाई हामीले फाइदा लियौँ भने त्यो फाइदा लिन सकेको छ। मैले धेरैपल्ट भन्ने गरेको छु साथीहरू, तपाईँहरूले कुन ठाउँमा कुन नियम संशोधन गर्नु पर्यो या कुन ठाउँमा के गर्नु पर्यो, तपाईँहरूको अर्गनाइजेसनहरू छ। कुनै ऐनमा 1 खरब संशोधन गर्नु पर्यो भने बताउनुहोस् लिखित रूपमा, इन रिटन। यो ठाउँमा यो संशोधन गर्नु पर्यो। वी आर रेडी टु डिस्कस। ल्याउनुहोस् त्यो कुराहरू। हामी पक्ष विपक्ष होइनौँ, त्यसकारण चित्त दुखाएर नबस्नुहोस्। हामी एउटै हौँ, त्यसकारण के गर्नु पर्यो त्यो भन्नु। सल्लाह गरेर
हामी एउटै त्यसकारण निजी क्षेत्र उद्यमी व्यवसायीहरू एउटा पक्ष सरकार अर्को पक्ष भयो त्यसर्थ साथीहरूले तर वर्ष यस्तो मूर्त कि एकदमै अब्जेक्टिभ टु द पोइन्ट यस ऐनको दफा यतिको उपदफा यति यो क्लोज यस कारण अनुपयुक्त छ यस कारण यस भाषामा परिवर्तन गरिनु पर्छ किनभने यसको लाभ हुन्छ परिवर्तन त्यो ऐनबाट मैले ब्याज पाउँछु त्यो यथावत राख्दाखेरि चाहिँ मेरो एकदम बढ्छ र केही बढ्दैन जे गर्दा उत्पादन बढ्छ जे गर्दा कारोबार बढ्छ जे गर्दा उद्योग बढ्छ जे गर्दा पर्यटन बढ्छ जे गर्दा कृषि क्षेत्र बढ्छ अगाडि बढ्नका लागि जे गर्नुपर्छ त्यो गर्नु हाम्रो सरकारको दृष्टिकोण त्यो त्यसकारण यो सरकार कमसेकम म यति भन्नु कुनै सरकारपट्टि केही नभनिकन यो सरकार यी कामहरू गर्छ मान्छेले भन्न सक्छ देशमा यस्तो छ उस्तो छ देशमा बर्बाद भइरहेका छ उद्योगी व्यवसायीसँग प्रधानमन्त्री भेटघाट कुराकानी गरेर अलिकति अनुहारमा गम्भीरता पनि भएन हँसिलो अनुहार लाएर बसिया छ विजयता जस्तो भएको छ भन्न सक्छ मान्छे तर यो एउटा सेक्टर हो त्यसकारण योसँग बस्नुपर्छ सल्लाह गर्नुपर्छ यहाँ समस्या छन् भने हटाउनुपर्छ ती समस्या हटाएर त्यस क्षेत्रलाई अगाडि बढाउनुपर्छ यो क्षेत्र अगाडि बढेन भने यो चाहिँ इन्जिन हो यो इन्जिन अगाडि बढेन भने हुन त इन्जिनले पछाडिबाट पनि धकेल्छ तर यो इन्जिन चाहिँ अगाडि नै लाग्छ यो इन्जिन यस्तो इन्जिन हो नि जस्तो कृषि अरू सबै क्षेत्र यो क्षेत्रभन्दा चाहिँ पुरानो क्षेत्र हो कृषि पुरानो हो अरू थुप्रै कुराहरू पुरानो छ तर यो नयाँ हो नयाँ के हुन्छ भने डाइनामिक यो चाहिँ गतिशील हुन्छ त्यस कारण यो गतिशील क्षेत्र अझ गतिशीलता समातेर अगाडि बढ्नु पर्यो भन्ने प्रयोजनका लागि आजको भेटघाट गरिएको हो अब मैले धेरै समय न खाना तताउँदा त्यो तताउनेको पनि आगो कष्ट पनि दिनु भएन त्यस कारण म साथीहरूलाई फेरि एकपल्ट धन्यवाद भन्दै धेरै धेरै शुभकामना छ